नमस्कार। शैक्षिक रूपान्तरण कार्यक्रमको 12औं श्रृङ्खलामा सहकर्मी रमिला सुवेदीसँगै म बासु सुवेदीको हार्दिक स्वागत तथा न्यानो अभिवादन। विगतको 11औं श्रृङ्खलामा हामीले एक बिच्छु शिक्षकसँग कुराकानी गरेका थियौँ। त्यस कुराकानीलाई विविध व्यक्तित्वहरूले अत्यन्त मलाई राम्रो मानिदिनु भयो र विविध किसिमका रचनात्मक सुझावहरू पनि हामीलाई प्राप्त भइराखेका छन् र विविध व्यक्तित्वहरूलाई कार्यक्रममा फरक व्यक्तित्वहरूलाई कार्यक्रममा ल्याइदिनु हुनको लागि पनि अनुरोध गरिराख्नु भएको छ। यसै क्रममा आज हामी एक नयाँ सृजनशील शिक्षकसँग उपस्थित भइसकेका छौँ। यहाँहरूलाई अवगत नै छ, हामीले यस कार्यक्रम मार्फत विशेष गरी युवा शिक्षकहरूका शैक्षिक अनुभवहरू आदान प्रदान गर्ने गर्छौँ। यसै क्रममा युवा शिक्षकहरूका असल अभ्यास र सृजनात्मक कार्यहरूको प्रसार गर्नु पनि हाम्रो यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ भने शिक्षा क्षेत्रमा संलग्न हुन युवा वर्गलाई कसरी प्रेरित गर्न सकिन्छ भन्ने पक्ष पनि हाम्रो यस कार्यक्रमको महत्त्वपूर्ण उद्देश्य हो। हामी रूपान्तरणमुखी शैक्षिक प्रक्रियाहरूको खोजीमा छौँ र शिक्षण पेशालाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने पक्षमा पनि हामी त्यति नै चिन्तनशील छौँ। यसै क्रममा आजका अतिथिलाई हामीले यस कार्यक्रममा प्राप्त गरिसकेका छौँ र विशेष गरी आजका अतिथि यो अर्ली चाइल्डहुड डेभलपमेन्ट, विशेष गरी साना बालबालिकाहरूको सामाजिकीकरण र शिक्षासँग निकै अनुभव हासिल गर्नुभएको व्यक्तित्व हामी बीचमा हुनुहुन्छ र यसका साथै उहाँ विशेष गरी शिक्षामा उद्यमशीलता कसरी विकास गर्न सकिन्छ भन्ने पक्षमा पनि लागि परिराख्नु भएको छ। उद्यमशीलता बिना शिक्षाको विकास हुन सक्दैन। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तित्वहरू वा शिक्षा क्षेत्रमा जुन उद्यमशील भएर अघि बढ्ने व्यक्तिहरू शिक्षा प्रेमी नै हुनुपर्छ भन्ने तर्क गर्ने व्यक्तित्व आज हामी सँग हुनुहुन्छ र विशेष गरी उहाँले यो अर्ली चाइल्डहुड एजुकेसन प्र्याक्टिसनर ECEP को एउटा संस्थापन गरेर त्यस मार्फत धेरै क्रियाकलापहरू गरिराख्नु भएको छ। विविध रचनात्मक क्रियाकलापहरू, भर्चुअल सेसनहरू आयोजना गरिराख्नु भएको छ। धेरै व्यक्तित्वहरू यसबाट लाभान्वित भइराख्नु भएको छ। उहाँका विचारहरू सुनिराख्नु भएको छ। उहाँ हाल अल्फाबेट प्री स्कुल एन्ड किन्डरगार्टन 7 दोबाटो काठमाडौँमा प्रोग्राम डेभलपर र स्कुल म्यानेजरको रूपमा पनि क्रियाशील हुनुहुन्छ। निज अत्यन्तै क्रियाशील व्यक्तित्व, अत्यन्तै सृजनशील व्यक्तित्व आजका हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा एमफिल लिडरसिप इन एजुकेसनमा अध्ययनरत व्यक्तित्व प्रेम कुमारी थापा, हामी प्रेमा थापा मात्रै पनि भन्ने गर्छौँ, माया थापा पनि भन्ने गर्छौँ। उहाँलाई हामी एकदमै मिठो नामबाट त्यस्ता व्यक्तित्वलाई हामी आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। प्रेमा म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते अनि धेरै धेरै धन्यवाद सुरुमै मलाई यो कार्यक्रममा बोलाउनु भएको र आफ्नो केही विचार राख्न दिनु भएकोमा बासु सर र रमिला म्याम दुवैजनालाई धेरै धन्यवाद छ सर। आराम हुनुहुन्छ नि? एकदम नै ठिक छ सर। अनि यो यहाँको यो सेटिङ हेरिरहँदा यहाँको त एकदमै ECD कै कक्षा कोठाकै सेटिङ वा यहाँको अफिसको सेटिङ यो कस्तो सेटिङ हो, यसको बारेमा छोटो जानकारी गराउनुहोस् त। यहाँ यतिखेर कहाँ हुनुहुन्छ? म अहिले कक्षा कोठामै छु सर। कक्षा कोठामै अफिस बनाएको छु अनि त्यो भएपछि कम्तीमा हामी टाढा भए पनि हेर्ने सानो भाइ बहिनीहरूले चाहिँ त्यो कक्षा कोठामा भएको अनुभव गरोस् भनेर एक प्रकारको केयरिङको लागि कक्षा कोठामै आफ्नो अफिस बनाएर बस्नु भएको छ यहाँले। हजुर सर। बालबालिकाहरू नजिकै सधैँभरि सँगै हुनुपर्छ, यो पक्षमा अत्यन्तै राम्रो यहाँको प्रसङ्ग। ओके, यहाँलाई कुराकानी हामी बिस्तारै सिलसिला त बढाउने नै छौँ र यहाँ अत्यन्तै मसिना बालबालिकाहरूको भविष्य उज्जवल बनाउने काममा लागिराख्नु भएको छ। अनि बालबालिकाहरूको प्रसङ्ग उठाउँदा किन यहाँ प्रेमा म्यामको बालपनको बारेमा हामी कुरा नगर्ने? है त रमिला म्याम, उहाँको बारेमा कुरा गर्न जरुरी छ नि त है। त्यसैले हामीले प्रेमा म्यामको बालपनको बारेमा पनि जान्न चाहन्छौँ। यहाँको बालपन कसरी बित्यो, त्यो बालपनको बारेमा हामीलाई छोटो जानकारी गराउनुहोस् न। थ्याङ्क यू सर। बाल्यकालकै कुरा गर्ने हो भने चाहिँ म घरको माइली छोरी अनि मेरो माथि दाजु र दिदी अनि बुवा र मामु चाहिँ अहिले हेर्दा त्यति बेलाको चाहिँ अलिकति प्रोग्रेसिभ विचारकै हुनुहुन्थ्यो। आमा आफै पढालेखा नभए पनि छोरीहरू पनि बराबर पढ्नुपर्छ भन्ने धारणा राख्नु भएको अनि बाबा पनि त्यस्तै हुनुहुन्थ्यो। अनि त्यसले गर्दा पढाइप्रति चाहिँ मेरो घरमा ठुलो दाई दिदी भन्दा चाहिँ म बढी पढाइमा अलिक तेज अनि टप 3 भन्दा कम आयो भने चाहिँ रुनु मन लाग्ने। पढाइप्रति रुए पनि मेबी कुराकानी क्रममा निस्किन्छ किन म यो शिक्षा क्षेत्रप्रति आकर्षित भएको छु। यसमा चाहिँ मेरो बाल्यकाल, मेरो आफ्नो एक्सपिरियन्सले एकदमै ठुलो रोल खेलिराखेको हो। अनि त्यो सँगसँगै
ठुलो दाजु र दिदी भएको हुनाले जेन्डर वाइज छोरा मान्छे जस्तो फुटबल खेल्ने, ठुल्ठुलो भर्याङबाट ठुलो पर्खालबाट छलाङ मार्ने, रुख चढ्ने पनि गर्यो। त्यो गर्न पनि रमाइलो हुन्थ्यो। दाइको पछि लाग्दै भने दिदी सँगसँगै चाहिँ दिदीलाई अलिकति घरमा हेल्प गरिदिनु पर्ने, घरको अलिकति घरायसी कामहरू हैन। यो गुण चाहिँ मैले दाजु र दिदीबाट लिएँ। पढाइ चाहिँ कता बाबाबाट आयो। अनि त्यसपछि हामीलाई चाहिँ लाग्छ मलाई यहाँसम्म आउनलाई मेरो बाल्यकालले धेरै हेल्प गरेको छ सर। हामी सानोमा एक प्रकारको भन्छ नि फ्रिडम, तर विथ डिसिप्लिन पनि हुन्थ्यो। तर विदिन दैट क्राइटेरिया। यहाँलाई एउटा प्रसंग म यसरी जोडे, यहाँको बाल्यकालको जुन शिक्षा, आफ्नो शिक्षा छ नि, घर परिवारको प्रसंग यहाँले उठाउनु भयो। यहाँको शिक्षा कुन ठाउँमा भयो, कसरी त्यो शिक्षा भयो, त्यतिखेरको केही अनुभवहरू छ त्यो बालपनका शिक्षाका बारेमा? मैले सुरुको चाहिँ अब खास मेरो स्कुली पढाइ चाहिँ इन्डियातिर भयो हैन। त्यहाँ हुने बेला चाहिँ मैले के पाएँ भने मैले चाहिँ भाग्यमानी म के भयो भने दुईटै कल्चरमा मजाले हुर्किनु पायौँ कि। दुईटै कल्चरमा मजाले हुर्किनु पनि पायौँ अनि अपर्च्युनिटी पनि त्यतिकै नै आयो। यो चाहिँ प्राय भन्छ मान्छेले अब धेरै बाध्यताहरू हुन्छ, तर मलाई चाहिँ लाग्छ अपर्च्युनिटी भनेको बाध्यताको बीचमा पनि निकाल्न सकिन्छ। एकदम हामी पनि एकदम हुने खाने घर एकदम हाई क्लासबाट हैन, वी आर लाइक सिम्पल मिडियम क्लास हैन। तर त्यहाँबाट पनि हरेक कुराको ब्यालेन्स, एउटा कल्चरली कसरी हुर्किने हो, फ्रिडम कतिको पाउने हो, एउटा बच्चामा हुने जस्तो त्यति बेला सानो सानो जिज्ञासाहरूलाई कसरी हामी भनौँ न एक्सपेरिमेन्ट गर्न। अहिले पनि त्यो एक्सपेरिमेन्ट मलाई लाग्छ अहिलेको बच्चाहरूले पनि त्यति धेरै एक्सप्लोर गर्न पाइराखेको छैन जुन हामी सानोमा गर्थ्यौँ हैन। अब एन्टरप्रेन्योरशिपको कता कहाँबाट आयो भन्दा अब भर्खर 5-6 वर्षको दादा दिदीको पछाडि लागि त्यो बगैँचातिर आँपहरू जामुनहरू त्यतिकै हुन्थ्यो, टिप्यो अनि बाटोमा यस्तो बसेर बेच्न बस्यो कि। सो इट्स लाइक हामीलाई त हाम्रोसँग रुख छ, हामीले त खान पाइराखेको छौँ। त्यहाँ त्यस्तो मान्छेहरू पनि हुन्छ जो चाहिँ खान चाहिँ मन पराउनु हुन्छ तर छैन उहाँहरूसँग रुख हैन, भने किन नपाओस् त उहाँले पनि भनेर मैले त्यो अनुभव एकदम याद छ कि। अनि कहिलेकाहीँ म आफै पनि छक्क पर्छु कि म एउटा प्राय एजुकेसनमा लागेको मान्छेहरू चाहिँ अब अलिकति एजुकेसन प्रति नै अलिकति समर्पित हुन्छ, तर अ कम्बिनेसन अफ एजुकेसन एन्ड एन्टरप्रेन्योरशिप चाहिँ हुनुपर्छ भन्ने चाहिँ सायद त्यो सम्झिँदा चाहिँ त्यति बेलादेखि नै सुरु भइसकेको रहेछ भन्ने चाहिँ कता थाहा पाउँछु हैन। अनि देन अहिले हामी जति इस्पिरीमा एक्टिभिटिजहरू गर्छौँ त्यो चाहिँ मलाई लाग्छ जानी नजानी हामी सबैले गरिराखेको हुन्छौँ। अब यो स्टेजमा आइसकेपछि केही जानिसकेपछि चाहिँ नजान्नेहरूसँग चाहिँ सेयर गर्नुपर्छ। हामी सानोमा त्यो बेलामा हाम्रो मामुले चाहिँ राति एकदम कम्पलसरी कथा हुन त बिचारा उहाँ नेपालको एउटा अनि त्यसलाई कसरी त्यो यादलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भनेर हामीलाई कथा सुनाउनु हुन्थ्यो। तर त्यो कथा यति तरिकाले हाम्रो दिमाग, स्पेशली मेरो दिमागमा, अब म अरू दिदी बहिनीहरूलाई सोच्छु त्यति सम्झिनु नहुँदो रहेछ उहाँहरू चाहिँ। मेरो दिमागमा म एउटा स्टोरी महिनासम्म सुन्न सक्थेँ अनि मलाई त्यो कथा यहाँलाई यो प्रसङ्गसँगै हामी के जोड्छौँ भन्दा यहाँको जुन विद्यालयमा जानुहुन्थ्यो, विद्यालयको वातावरण कस्तो थियो, त्यो वातावरणबाट यहाँ कसरी प्रभावित हुनुहुन्थ्यो र अहिले यहाँले जुन गरिराख्नु भएको छ त्यो बालपनमा चाहिँ यहाँको त्यो अहिले त एउटा फर्दर प्रिन्सिपल भएर काम गरिराख्नु भएको छ, अहिले एकदमै बालबालिका केयरिङ गरिराख्नु भएको छ, त्यतिखेर आफूलाई अरूले केयर गर्दाखेरिको फिलिङ के छ यहाँलाई? त्यति बेला पनि रमाइलो थियो। मेरो स्कुलको एक्सपिरियन्स पनि छ। हामी चाहिँ कम्युनिटी स्कुलमा पढेको हौँ है। अनि कम्युनिटी स्कुलमा पढ्दा पनि अब लाइक भनौँ न 30 इयर्स ब्याक है, त्यति बेलामा पनि जस्ट केही चाहिँ हुँदो रहेछ। त्यहाँको स्कुलको एउटा नियम त्यो आई डोन्ट नो त्यहाँको टिचर्सहरूले चाहिँ त्यति बेलाको प्र्याक्टिस थियो कि त्यो गर्नु भएको कि ग्रुप मिलाएर अनि एउटा राम्रो स्टुडेन्टलाई त्यो ग्रुपको चाहिँ तपाईँ लिडर है, अब जसलाई पढ्न आएको छैन त्यो पढाउने काम चाहिँ तपाईँहरूको जिम्मा है भनेर छुट्याइदिनु हुन्थ्यो। अहिले यसो सम्झिँदा कता चाहिँ आफ्नो काम रेस्पोन्सिबिलिटी अलिकति सजिलो होस् भनेर पनि दिनु भएको हो होइन। तर त्यसले चाहिँ हामीभित्र चाहिँ लिडरसिप स्किल चाहिँ डेभलप गर्यो कि। म सम्झिन्छु 3-4 क्लासमा अब हामी 4-5 जना साथी थियौँ, अहिले कुराकानी गर्छौँ, हामी चाहिँ एकदम राम्रो पढ्नुमा
अनि उहाँले चाहिँ के गरिदिनुहुन्थ्यो भने 4-5 जनाको ग्रुप बनाइदिनुहुन्थ्यो अनि मलाई चाहिँ थापा भनेर बोलाउनुहुन्थ्यो कि थापा तेरो ग्रुप यो हो है। अनि अब त्यो ग्रुपको मेम्बर्सहरू भन्दा बढी हामी लाग्ने कि यदि मेरो ग्रुपको मेम्बरले राम्रो गरेन भने चाहिँ म फेल हुनु हो, मलाई लाज हुन्छ। अनि उसको लागि भए पनि हामीले पुरा त्यो टिचर गुण त सुरुदेखि नै निस्केको, कापी किताब लिएर अनि जहाँ टिफिन भयो प्राय सबै गेमहरू खेल्न जाने, टिफिन हुने, सबजना यताउता गफ गर्ने। म चाहिँ मेरो ग्रुपको साथी ल साथी एकछिन बसौँ, के कुरा आएन ल सोधौँ ल कुरा गरौँ भनेर चाहिँ त्यो 3-4 क्लासदेखि नै सुरु भइसकेको थियो। अनि त्यो हुँदा चाहिँ मलाई स्कुलमा चाहिँ लिडरसिप स्किल डेभलप गर्नुमा एकदम नै मलाई त्यो स्कुल इन्भाइरोमेन्टले चाहिँ हेल्प गरेको हो। अनि सुरुमा त्यसरी दिनुभयो अनि पछि अलि ठुलो हुँदै जाँदा चाहिँ अब लाइक एउटा स्कुलमा हुन त इट्स लाइक कम्युनिटी स्कुल हो तर अलि राम्रै खालको कम्युनिटी स्कुल होइन। अनि अब एउटा स्कुलमा कोही टिचर एब्सेन्ट हुनु भयो भने चाहिँ अर्को सेक्सनको जो राम्रो अर्को सेक्सनको कोही टिचर एब्सेन्ट हुनु भएको छ भने चाहिँ त्यो ब्राइट स्टुडेन्टहरूलाई ल अनि थापा जा त क्लास लिदियो भनेर भन्नुहुन्थ्यो कि। अनि गयो होइन। अब आफै 6-7 मा पढ्दैछु तर 6-7 कै साथीहरूसँग चाहिँ गफ गर्ने, उनीहरूले पढाउने किताबहरू एकदमै राम्रो। यहाँले बालपनलाई एकदमै सम्झिनु भयो, विशेष गरी समूहमा काम गराउने बानीले यहाँलाई नेतृत्व सिपको विकास गरायो। यहाँलाई अर्को कक्षामा खाली भएको कक्षामा जाँदा जाँदै एउटा शिक्षकको महत्त्व बुझ्नु भयो। त्यो पारोबाट एउटा शिक्षक बन्दा रमाइलो हुने रहेछ भन्ने फिलिङ पनि आयो। अब यहाँलाई एउटा क्रिटिकल प्रश्न चाहिँ नढाँटी भनिदिनु होला, के यहाँको पहिलो चोइस नै यही शिक्षण पेसामा लाग्छु भन्ने नै थियो? सानोमा बुद्धि नहुन्जेलसम्म म शिक्षक पेसामै लाग्छु भन्ने। बुद्धि नहुने बेलासम्म चाहिँ बुद्धि भएपछि बुद्धि भएपछि चाहिँ के थाहा पाएँ भने बुद्धि भएपछि चाहिँ मलाई टिचिङ फिल्ड त्यति ग्ल्यामरस लागेन। मलाई चाहिँ के लाग्यो भने यो चाहिँ तपाईको भनौँ न एकदम अब वरिपरि हेर्दा एकदम सिम्पल कुर्ता पजामा लायो, साडी लायो, त्यो चाहिँ अलिकति त्यो त्यति बेला भन्छ नि टिनेजको बेलामा आई नेभर वान्टेड टु बी अ टिचर कि त्यो मलाई ग्ल्यामरस लागेन। अनि त्यसपछि लागेन। सो टिचरहरू भनेको पछि यु आर नट अलाउड टु पुट अन नेल पोलिस, यु आर नट अलाउड टु डु हेयर स्टाइल होइन। अनि कपडाहरू पनि सिम्पल लगाएर जानुपर्ने। अनि मलाई एकदम याद छ तर इट्स लाइक गर्नुपर्ने, किनकि हामीले चाहिँ के भनिदिएको थियो भने एसएलसीसम्म चाहिँ हाम्रो जिम्मा हो अनि त्यसपछि अगाडि पढ्ने हो भने चाहिँ यु निड टु डु समथिङ, यु निड टु अर्न समथिङ होइन पढाइको लागि। अनि आई स्टार्टेड एज अ टिचर इन अ बोर्डिङ स्कुल। अनि त्यहाँ गइसकेपछि यहाँलाई रोके मैले। अब अघि यति यो फिल्डमा त्यति रुचि नहुँदै अनि टिचिङ प्रोफेसनमा कसरी आउनुभयो? त्यो यहाँको त्यो जुन अघिको प्रसङ्ग जुन टिचिङमा आउने प्रसङ्गलाई एकपल्ट दोहोऱ्याउनुहोस् न, कसरी छिर्नु भयो प्रोफेसनमा? बीचमा मैले छोडे पनि टिचिङ मैले छोडे एन्ड आई ट्राइड भन्दा अगाडि जुन जोइन हुनु भयो नि स्टार्टिङमा त सुरुवात त गर्नु भयो नि यो प्रोफेसनमा आउन मन नहुँदै कसरी आउनु भयो? यहाँको आर्जनको सिलसिलामा हो, आर्जनको सिलसिलामा क्लास 2 पढ्नु छ, आईए पढ्नु छ, एसएलसी सम्म चाहिँ हामी चाहना चाहिँ के थियो? यहाँलाई रियल चाहना चाहिँ के थियो म्याम? यहाँको यहाँ म यो बन्छु भन्ने के थियो? अब अलि लाजै हुन्छ भन्न पनि हैन। आई रियली वान्टेड टु बी अ सिंगर और एन एक्टर के मलाई सुरुमा पनि हैन अगाडि बसेर एक्टिङ सबजना घुम्न जान्थ्यो, म एक्लै भयो भने खुसी। अनि मजाले लिपस्टिक लाएर अनि कुन चाहिँ नयाँ गीत आएको थियो ऐनामा आफै हेर्दै फुलहरू छर्किँदै नाच्ने। अनि आई युज टु सिङ अ भेरी गुड सङ। सो म सिङ्गर चाहिँ बन्छु भन्ने थियो। म सिङ्गर, एक्टर या आर्टिस्ट बन्छु, मेरो चाहिँ तिनटामा चाहिँ एउटामा बन्छु भन्ने थियो। अनि हामी चाहिँ सुरुमै त्यो कीर्तनहरूमा भाग लिएर त्यो भजनहरू गाएर पनि पैसा कमाएको हो कि पैसा कमाउने सिलसिला सुरुदेखि नै भएको। अनि भजन गाउन अनि सबैले पनि तिम्रो राम्रो भोइस छ, तिमी अगाडि आऊ, तिमी लिड गर भन्थ्यो हैन। अनि सो म चाहिँ के त सिङ्गर हुन्छु, एक्टरको लागि चाहिँ हामी ठिक छ म्याम, ठिक छ एकदम। यहाँले राम्रो प्रसङ्ग उठाउनु भयो। हामीलाई पक्कै पनि अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ, हाम्रो आर्थिक अवस्थाहरू सबल हुँदैनन्, त्यो कुरालाई म्यानेज गर्नुपर्छ, कुनै प्रोफेसन रोज्नुपर्छ। यो कारण यहाँले टिचिङ पेसा रोज्नु भयो। अब एउटा कुरा चाहिँ भनिदिनुहोस् त, कुन बेलादेखि चाहिँ यो पेसामा प्रवेश गरेको चाहिँ ठिक गरेछु भन्ने फिलिङ कहिले भयो यहाँलाई? यो चाहिँ अराउन्ड 2002 इयरतिर होला। त्यति बेलासम्म पनि टिचिङ एकचोटि टिचिङ गरे छोडे। अनि अर्को प्रोफेसनमा ट्राई गर्दा मलाई चाहिँ अलिकति रेस्पेक्ट भएन। जति एज अ टिचर हामीले रेस्पेक्ट टिचिङमा पाउँथ्यौँ
पाउँथेँ मैले त्यो अरू प्रोफेसनमा चाहिँ एकदम मामुली भएको हुनाले चाहिँ मलाई होइन बरु स्यालेरी कम भए पनि टिचिङ नै ठिक रहेछ एउटा रेस्पेक्टको लागि म फर्केँ तर 2002 मा चाहिँ आई गट एन अपर्च्युनिटी टु वर्क विथ अ प्रोजेक्ट स्कुल त्यो चाहिँ चापा गाउँमा छ साङ्ग्रिला इन्टरनेसनल स्कुल भनेर त्यो चाहिँ भर्खर इस्टाब्लिस भएको स्कुल थियो अनि त्यहाँ चाहिँ अब त्यो जर्मन भलिन्टियर्सहरू आउनुहुन्थ्यो होइन सुरुमा उहाँले इस्टाब्लिस गर्नुभएको सो उहाँले चाहिँ एकदम ह्युमन रिसोर्सको लागि चाहिँ धेरै ट्रेनिङहरू टिचर्स डेभलपमेन्ट प्रोग्रामको धेरै कामहरू गर्नुभयो हामी फर्स्ट ब्याच हुने भएको हुनाले चाहिँ हामीसँग धेरै प्रकारको ट्रेनिङ्सहरू र स्पेसली फेरि यो भावना चाहिँ त्यहाँबाट पनि आयो कि तपाईँहरूलाई त हामी रिसोर्स पुऱ्याइदिन्छौँ त त्यहाँ कम्युनिटी स्कुलहरू पनि छ सो तपाईँहरू चाहिँ यसरी ट्रेन हुनु पर्यो कि कम्युनिटी स्कुलमा गएर पनि तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुपर्छ भनेर चाहिँ अब स्पेसली त्यो ग्रुपमा चाहिँ म चाहिँ टिचर्स रिसोर्स सेन्टरको लागि चाहिँ प्रिपेयर भइराखेको थिएँ मलाई चाहिँ त्यसरी मैले धेरै प्रोजेक्ट्सहरूमा इन्भल्भ गराइराख्नु भएको थियो स्कलरसिप प्रोजेक्ट थियो अनि त्यसपछि स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरू हुन्थ्यो त्यसको लागि चाहिँ अलिकति मलाई कोअर्डिनेट गर्न लाइराख्नु हुन्थ्यो होइन त्यहाँबाट चाहिँ आई रियलाइज कि टिचिङ भनेको चाहिँ इट्स नट क्लासरुम प्र्याक्टिस मात्रै होइन यो चार दिवारभित्र मात्रै गर्ने काम होइन लर्निङ जहाँ पनि हुनसक्छ टिचिङ लर्निङ जहाँ पनि हुनसक्छ तपाईँले चाहिँ त्यो तरिकाले हेर्न सक्नु पर्यो तपाईँको भिजन त्यो तरिकाले हुनु पर्यो एन्ड टिचिङ इज नट ओन्ली अबाउट टेकिङ डस्टर एन्ड चक टेकिङ मार्कर एन्ड बुक्स एन्ड देन त्यसपछि क्लासरुमभित्रमा बच्चालाई कन्टेन्ट वाइज पढाउनु मात्रै टिचर होइन अनि एजुकेसनमा पनि क्लासरुम प्र्याक्टिस टिचर मात्रै पनि प्रोफेसन हुँदैन धेरै कुराहरू धेरै एरियाहरू छ जहाँ चाहिँ हामी वर्कआउट गर्न सक्छौँ जस्तो म एज अ टिचर छिरेँ तर मैले चाहिँ स्कलरसिप प्रोजेक्ट दिनुभयो सो स्कलरसिप प्रोजेक्ट दिँदा चाहिँ मैले क्लासरुममा पढाइराख्नु बाहेक पनि म घर घर गएर त्यहाँको स्थिति कस्तो छ बच्चा कुन बच्चाले स्कलरसिप दिनाले कस्तो खालको क्राइटेरियाहरू क्रिएट गर्नुपर्छ त्यसको रिपोर्टिङ कसरी गर्ने भन्दा त यो त टिचिङ लर्निङ भन्दा क्लासरुम भन्दा बाहिरको काम भयो तर दिस इज अल्सो पार्ट अफ एजुकेसन है त्यो चाहिँ मलाई एकदमै ओपन अप गर्ने काम चाहिँ मैले त्यहाँबाट पाएँ त्यसपछि आई थिङ्क म यति धेरै एन्ड देन आई रियलाइज कि होइन म चाहिँ टिचिङकै लागि म चाहिँ एजुकेसनकै लागि हुँ अब म अर्को प्रोफेसन लिँदिनँ जे गर्नु छ मैले एजुकेसनकै म गर्नु छ बरु एजुकेसनको डिफ्रेन्ट प्याराडाइमहरू कसरी खोल्ने धेरै एरियाजहरू कसरी खोल्ने त्यसमा चाहिँ मैले काम गर्नुपर्छ तर म चाहिँ अब एजुकेसनकै लागि रहेछु भनेर अनि दायाँ बायाँ के पनि देखिनँ अनि त्यसपछि रियली भेरी इन्सपायरिङ स्टोरी है हजुरको त्यो एकदमै यसमा ग्ल्यामर छैनबाट फाइनली यु केम टु रियलाइज द्याट होइन एजुकेसनमा चाहिँ ठुलो चार्म र ग्ल्यामर पनि रहेछ भन्ने हजुरलाई त्यो रियलाइजेसनको जर्नी भयो हजुरको अनि त्यसै गरेर अब अर्को भनेको चाहिँ यो सबै कुरामा त कस्तो भने स्कुलले प्लेटफर्म दिने मात्रै नभएर टिचर आफै मोटिभेटेड हुनुपर्ने रहेछ होइन त्यो गर्न सक्ने रहेछ हजुरको त्यो रियलाइजेसनको फेज र अहिले चाहिँ यु योरसेल्फ यु आर रनिङ अ स्कुल त्यहाँ पनि देयर आर सो मेनी हुन्छ नि नयाँ भर्खरका फ्रेस टिचर्सहरू हुनुहुन्छ होइन अनि उहाँहरूको पनि त जस्ट जुन किसिमको हजुरको थियो नि त्यो टाइममा पर्सेप्सन हो त्यो खालको पर्सेप्सन अहिलेको टिचर्सहरूमा होला अब त्यतिखेर आफूले चाहिँ यहाँ ग्ल्यामर छैन मैले चाहिँ अर्निङ गर्नुपर्छ भन्ने हिसाबले जाँदाखेरि र अहिले चाहिँ त्यसरी त्यो अर्निङ गर्नुपर्छ भन्ने टिचर्सहरू आउँदाखेरिको त्यो अनुभवमा के फरक छ म्याम हजुरको एज अ लिडर र त्यतिखेर चाहिँ एज अ टिचर हुँदाखेरिको के हुँदो रहेछ म्याम त्यस्तो टिचर्सहरूलाई ह्यान्डल गर्न मोटिभेट गर्न अहिलेको जेनेरेसन अलिकति डिफ्रेन्ट रहेछ म्याम हाम्रो जेनेरेसन यो जेनेरेसन चाहिँ मैले के लाएँ पत्ता भने पहिला चाहिँ अब केही न केही हामी बाध्यतावश लाग्यौँ अनि काम गर्दै जाँदा यो चाहिँ मेरो लागि राम्रो हुने रहेछ अनि हामीले हाम्रो लागि आफै अपर्च्युनिटी क्रिएट गर्ने हो किनकि हामीले गर्नुपर्छ भन्ने छ अहिलेको जेनेरेसनमा कता कता मलाई हुर्काइले पनि अब जस्तो भनौँ हामी +2 पढ्नलाई चाहिँ यु हेभ टु अर्न योर सेल्फ भन्ने भयो होइन तर अहिलेको जेनेरेसन चाहिँ ब्याचलर पढिसक्नु भएको जो हामी कहाँ आउनुहुन्छ है नयाँ टिचिङको लागि जो आउनुहुन्छ ब्याचलर मास्टर पढिसक्नु भएको हुन्छ तर उहाँले चाहिँ होइन तपाईँ स्कुलमा आउनु भएको छ हाम्रो सर्टेन रुल्सहरू छ त्यो भित्र तपाईँले काम गर्नुपर्छ भनेपछि चाहिँ अलिकति उहाँले चाहिँ आफ्नो कम्फर्टेबल जोनभन्दा बाहिर काम गराउनु पर्यो भने चाहिँ दे लिभ सो त्यो अलिकति एक त काम गर्ने त्यति धेरै
जोस जाँगर आई डोन्ट नो अहिले पनि हामीले ग्ल्यामर चाहिँ अलिकति ल्याउनु पर्यो एजुकेसन ग्ल्यामर इन अ भेरी पोजिटिभ वे होइन ग्ल्यामर भन्नाले टिचर्स आर इट्स नट ओन्ली टिचिङ एन्ड लर्निङ प्रोसेस मात्रै होइन धेरै कुराहरू हुनसक्छ भनेर सो अलिकति जेनेरेसनमा चाहिँ मैले फरक पाएको छु त्यो हुर्काइले गर्दा पनि होला होइन अलिकति अब हामी भनेको राति 11-12 बजीसम्म काम गरेर बिहान फेरि 5 बजी उठेर जान्थ्यौँ कलेज पनि जान्थ्यौँ 2 घन्टा हाम्रो त म त घरबाट कलेज 45 मिनटदेखि 1 घन्टा हिँडेर जानु पर्थ्यो त्यहाँ 1 घन्टा हिँडेर कलेज गएर फेरि बोर्डिङ पढाउनलाई 1 घन्टा गएर पढाएर फेरि 1 घन्टा हिँडेर घर जान्थ्यौँ होइन अब अहिलेको बच्चाहरूलाई यति धेरै सुविधाहरू छ जस्तो मैले एकदम नै फिल गर्छु कि वाइ त्यो उहाँहरूले चाहिँ त्यो नजरले हेर्नु हुँदैन भन्दा एक त सुविधाहरू सुख सुविधा अलिकति बढी भएको छ उहाँहरूले अलिकति केही बढी काम गराउनु पर्यो भने चाहिँ त्यो मेरो कम्फर्टेबल जोन अनि एक त अपर्च्युनिटीको पनि कुरा होला किन म यहाँ यति धेरै काम गरौँ म अर्कै ठाउँमा काम गरौँला नि त त्यो चोइस पनि अब हामीसँग त्यति बेला 10वटा स्कुल थियो होला अहिले 1000वटा स्कुल छ होइन एक त्यो हो अनि कता कता फेरि आई डोन्ट नो तर मेरो अनुभवले चाहिँ भन्छ कि हामी त्यति बेला +2 पढ्ने बेलाको हाम्रो मेच्युरिटी र अहिलेको +2 मा पढ्ने बेला बच्चाहरूको मेच्युरिटी फरक हुँदो रहेछ कि म्याम अनि त्यो सोच म्याम अब एउटा कुरा हजुर म्याम हजुरलाई मैले अर्को कुरासँग जोड्न चाहे हजुर आफैले पनि यो अर्ली चाइल्डहुड सेन्टर यो डेभलपमेन्टको त्यो प्र्याक्टिस गरिरहनु भएको छ मेच्युरिटीको कुरा गर्दाखेरि अहिलेको अब हामी चाहिँ यो बच्चाको हुर्काई र उहाँहरूको चाहिँ जुन चाहिँ ब्रिङ्गिङ अपमा जाउँ न त होइन अब अलिकति स्थितिसँग र यो पेरेन्टको रोलसँग जोड्दाखेरि अहिलेको बच्चामा हजुरकै न्यारेसन अनुसार थोरै मेच्युरिटी थोरै रेस्पोन्सिबिलिटी त्यो कम हुनुमा कहीँ कतै त्यो हाम्रो हुर्काइमा पो अलिकति कहीँ कतै समस्या अथवा केही किसिमका नपुगेका क्षेत्रहरू लिमिटेसन्सहरू छन् कि हजुरको एज इसिडी प्र्याक्टिसनर त्यो अनुभवले के भन्छ म्याम यो चाहिँ म चाहिँ दुईटै कुरालाई हेर्छु एउटा त प्यारेन्ट्स आफै पनि होइन अनि कता कता फेरि टाइम पनि हो कि यो समय पनि एउटा त्यस्तै नै भयो अब हामी त्यो पहिलाकै 10 वर्ष अगाडिको सिचुएसन कुरेर बस्नु पनि भएन होइन एक त प्यारेन्ट्सहरूमा एउटा कस्तो कहिलेकाहीँ मलाई लाग्छ यो हाफ नलेज इज लिटल नलेज इज भेरी डेन्जरस भन्ने कन्सेप्ट एउटा कतिपय प्यारेन्ट्सहरू चाहिँ अब भन्न द्याट्स वाइ प्रोफेसनल्स आर प्रोफेसनल कि कहिलेकाहीँ उहाँहरू बढी जान्ने भइदिनु कि बढी जान्ने भइदिँदा मलाई चाहिँ लाग्छ कि मेरो छोराछोरीलाई मैले एकदम राम्ररी हुर्काइराखेको छु तर त्यसको लङ टर्म इम्प्याक्ट नहेर्ने कि सर्ट टर्म इम्प्याक्टमा मात्रै बस्नुहुन्छ म सानो हुने बेलामा मैले भनौँ न मोबाइल खेलाउन पाएको थिइनँ अहिले खेलाउन पाएको छ भने ल्याओस् नि त उसको मैले कमाइदिएको जस्तो अब मैले कुरा गरौँ मैले +2 मा आफ्नै कमाएर पढ्नु परेको थियो भने मेरो छोराले किन कमाउनु परोस् किन दुःख दिनु पर्यो त्यो सोच अलिकति कता कता गलत हुनसक्छ सधैँ गलत हुन्छ चाहिँ म भन्दिनँ होइन जुन चाहिँ मैले सकिनँ मैले पाइनँ त्यो चाहिँ मेरो बच्चाले पाओस् भन्ने धारणा चाहिँ राम्रो हो तर त्यो पाएको चिज जस्तो मलाई के लाग्छ त्यो पाएको चिजले चाहिँ त्यसलाई लङ टर्म इम्प्याक्ट के दिने हो जस्तो म भन्छु म हजुर अब म एसएलसी +2 सम्म मैले कम्प्युटर पाएको थिइनँ तिमीहरू पनि नपाऊ भन्नु चाहिँ मिल्दैन होइन तर कतिसम्म दिने त कम्प्युटरको कुराहरू एउटा डिलिमिटेसन कुरा हुनु पर्यो हजुर म्याम उहाँहरूलाई समय अनुसारको आवश्यकता अभिभावकले पुरा गरिदिनु पर्यो तर एट द सेम टाइम हामीले पुरा गरेका जुन त्यो लग्जरीले चाहिँ डिपेन्डेन्ट बनाउनु भएन हजुरको आशय यही भनेर बुझ्न सकिन्छ म्याम म्यामलाई थोरै मैले फरक धारतिर लिएर जान्छु म्याम एकदमै इन्स्पायरिङ एन्करेजिङ जर्नीको कुरा गर्नुभयो एकाडेमिकली युआर साउन्ड अनि त्यसले गर्दाखेरि फ्यामिलीबाट सपोर्ट भएको होइन अब यो सबै कुरा गर्दा हामीले एकचोटि अधिकांश एउटा चाहिँ ठुलो पेरिफेरीमा चाहिँ माया म्यामलाई राखेर हेरौँ जस्तै नेपाली महिलाहरूको रिप्रेजेन्टेसन त्यसै गरेर रिसोर्सेसहरू कम भएका महिलाहरूको रिप्रेजेन्टेसन होइन हजुरलाई चाहिँ यो पोइन्टसम्म आइपुग्दाखेरि आफ्नो जीवनको यो क्षणसम्म आइपुग्दाखेरिसम्ममा महिला भएको हिसाबले हजुरको जुन जर्नीमा कठिनाइहरू आएका त्यस्ता केही उदाहरणहरू छन् म्याम त्यस्तो हजुरको अनुभव चाहिँ कस्तो रह्यो कठिनाइहरू नभएको चाहिँ होइन किनकि यो एकदमै सुरुदेखि नै प्र्याक्टिस भइराखेको कुरा हो तर मलाई लाग्छ अगेन यो इन्डिभिजुअल हो कि इन्डिभिजुअल पर्सेप्सन हो कि मैले यो कुराले कठिनाइ माने भने त्यो गाह्रो नै हुँदो रहेछ अनि होइन यो गाह्रो हुँदा पनि जस्तो अहिलेको पनि जुन मैले एजुकेसन कन्टिन्यू गरिराखेको छु इट्स नट एन इजी टास्क कि
यो मलाई गाह्रो छ होइन इट्स लाइक गाह्रो भन्नाले मलाई पढ्नै नपाउने नपाउने होइन जुन प्रकारको एउटा ब्यालेन्सहरू बनाउनु पर्छ कतिपय कुराहरू इग्नोर गरिदिनु पर्छ कतिपय कुराहरू चाहिँ प्रायोरिटी सेट गर्नुपर्छ होइन सो तपाईहरू चाहिँ मलाई चाहिँ लाग्छ महिला भएको हुनाले चाहिँ के कुरामा चाहिँ प्रायोरिटी सेट गर्ने तपाईले है के कुरालाई चाहिँ कुन कुरालाई टाइमली के गर्ने हो भन्ने कुरा चाहिँ एउटा डिसिजन गर्ने क्यापेसिटी चाहिँ राख्नै पर्छ यसमा चाहिँ कसैले पनि आएर तपाईलाई वातावरण बनाइदिने अनि तपाईँ हुर्किने वातावरण बनाएको छैन भने तपाईँ मुर्झाएर जाने त्यो एउटा वातावरणले केही हदसम्म हेल्प त गर्छ नि तर सेल्फ डिटर्मिनेसन इज भेरी इम्पोर्टेन्ट कि हजुरले मेरो कति साथीहरू हुनुहुन्छ जो एकदम फ्री इन्भाइरोमेन्टमा हुनुहुन्छ तर दे आर कम्प्लिटली हाउसवाइफ भनेको फेरि नराम्रो होइन मैले हाउसवाइफमा पनि हामीले केही क्रिएटिभ वर्कहरू गर्न सक्छौँ जसले अरूलाई हेल्प गर्छ भने चाहिँ डु इट भन्दा होइन म त एकदम खुस घरको खानापिना पकाउने हो लुगा सुगा धुने आइ एम फाइन सो इन्भाइरोमेन्ट राम्रो हुँदा पनि उहाँहरू अगाडि बढ्नु सकिराख्नु भएको छैन भने हजुर म्याम यसरी बुझ्न सकियो एक्चुअली डिपेन्ड्स अपन यो पर्सपेक्टिभ होइन त म्याम च्यालेन्जलाई पनि अपर्च्युनिटीको रूपमा लिनु पर्यो अब हजुरको यो म्यानेजमेन्टका हजुरले अघि इस्युजहरू ल्याउँदै हुनुहुन्थ्यो अहिलेको हाम्रो धेरै साथीहरूको चाहिँ कस्तो खालको गुनासो हुन्छ भने स्पेसली यो कोभिडको टाइममा भनौँ होइन अब हजुरको सेटिङ मैले देखिरहेको छु तर धेरै साथीहरूको चाहिँ स्कुल र घरको डिस्टेन्स टाढा जान आउन अप्ठ्यारो घरमै बसेर काम गर्नु परेको छ बुहारीको रोल त्यतिखेरै आमाको रोल त्यतिखेरै एउटा भनौँ न एडुकेटरको रोल त्यतिखेरै श्रीमतीको रोल त्यतिखेरै होइन अब जस्तै त्यो मात्रै नभएर एउटा चाहिँ ठुलो कम्युनिटीको एउटा पार्ट हुनुभयो नि त होइन अब यसमा चाहिँ मैले समयको व्यवस्थापन गर्न सकिनँ मैले कसरी गरौँ भन्ने चाहिँ हाम्रो धेरै साथीहरूको त्यो किसिमको गुनासो छ उहाँहरूको लागि चाहिँ हजुरको आफ्नो अनुभवबाट हजुरले गर्नुभएका व्यवस्थापन गर्नको लागि के चाहिन्छ होला वास्तवमा नट ओन्ली त्यो विल पावर त्यो भन्दा बाहेक हजुरले गर्नुभएको प्र्याक्टिस एकदम छोटकरीमा सेयर गरिदिनुहोस् न म्याम म चाहिँ विल पावर सँगसँगै टिम वर्क र नेटवर्किङ अर्को कुरा चाहिँ एड गर्छु स्पेसली यस्तो बेलामा सबै कुरा हामी आफूले गर्नु सक्दैनौँ सो तपाईँले चाहिँ जे कुरा तपाईँको हातमा सम्भव छ त्यो तपाईँ गर्नुहोस् जे तपाईँसँग छैन देयर इज समवन हु इज विलिङ टु डु दिस वर्क फर यु ओके सो तपाईँले चाहिँ यो टाइम म के भन्छु भने आफूले सक्ने म्यानेजमेन्ट आफूले गर्ने नसक्ने चाहिँ तपाईँले टिमहरू तपाईँको नेटवर्कमा तपाईँको साथीहरूसँग चाहिँ कुराकानी गरेर वर्क डिभाइड गर्ने हो कि लोड डिभाइड गर्ने हो कि एक्लै बसेर हिँड्ने होइन त्यो कहिले पनि हुँदैन एक्लै चाहिँ ओके र यो समयमा त झन् टिचर्सलाई मोटिभेट गर्न पनि त्यत्तिकै गाह्रो छ होला नि छैन र म्याम किनकि जहाँ चाहिँ दिस इज द पिरियड अफ इमर्जेन्सी एक्चुअली होइन सबैजनालाई गाह्रो छ माया म्यामले चाहिँ कसरी मायालु तरिकाले आफ्नो टिचर्सहरूलाई नन टिचिङ स्टाफ जति पनि हुनुहुन्छ टिम मेम्बर उहाँहरूलाई चाहिँ कसरी चाहिँ एउटै भनौँ न एउटा अम्ब्रेला भित्र राखेर कसरी सँगैसँगै हिँडिरहनु भएको छ म्याम यो पिरियडमा यो बेलामा चाहिँ म के भन्छु भने यस्तो टाइममा जस्तो दुईटा टाइपको टिचर्सहरू भेटेको छौँ कि मैले एक त एकदमै होइन यस्तो बेलामा पनि हामी सस्टेन हुनुपर्छ भन्ने लागिराख्नेहरू अनि एक खालको यस्तो टिचर्सहरू हुनुहुन्छ भने ठिकै छ हामी छुट्टीमा छौँ वी डोन्ट ह्याभ टु वर्क चलो छोडेर जानुपर्ने थियो छुटिहाल्यो भन्ने खालको पनि हुनुहुन्छ कि सो म चाहिँ अहिलेको कन्सेप्टमा अहिले के हेर्दैछु भने म चाहिँ फेरि यो चिजमा सायद मेरो अलिकति विकनेस पनि हुनसक्छ होला म चाहिँ टिम मेम्बरको डिसिजनलाई चाहिँ एकदम प्रायोरिटीमा राख्छु इफ यु आर इन्ट्रेस्टेड टु वर्क यसमा चाहिँ फेरि तपाईँले मेरो यताउता चाहिँ भन्न पाउनुहुन्न हामीले सक्दो एकअर्कालाई एडजस्ट गर्दै जाने हो मैले नसक्ने काम तपाईँले नगर्न सक्ने काम मैले गर्ने हो गर्नु छैन भने यु आर फ्री टु लिभ तर त्यो हुन्छ नि बस्ने पनि अनि फेरि 10 वटा बहाना पनि गर्ने यो चिजमा चाहिँ म एकदम स्ट्रिक्ट छु र एकदम क्लियर कट बस्नु मन छ भने आई विल डु एभ्रिथिङ फर यु मलाई हुँदैन म तपाईँको लागि स्किल डेभलपमेन्टको कुरा गर्ने हो फाइनेन्सियली हेर्ने हो आई विल डेफिनेटली डु बस्नु छैन भने चाहिँ प्लिज मलाई नझुल्लाउनुहोस् दे आर पिपल सो त्यही गर्दा चाहिँ हामीले के गर्यौँ भने अनि यो एकदम राम्रो भयो कि अनि यो गर्दा चाहिँ कतिपय टिचर्सहरूले छोडेर जानुभयो चित्त पनि दुख्यो लामो समयसम्म सँगै गर्दै हुनुहुन्थ्यो होइन हामी नगर्ने ल डिसिजन तपाईँको ठिकै छ कतिपय साथीहरू त्यस्तो पनि हुनुहुन्थ्यो जो चाहिँ बिचरा स्कुल जान नपाएर म तपाईँको स्कुलमा एज अ भोलिन्टियर नि काम गर्छु भनेर पनि आउनुभयो कि भन्दा मलाई त त्यो साथीहरू चाहियो नि जो चाहिँ इच्छाले आइराख्नु भएको छ नि जबरजस्ती राख्नुभन्दा सो इट्स अ राइट
राइट पर्सन इन राइट प्लेस हुनुपर्छ। अनि आन्टीहरूलाई पनि सोधेँ तपाईँलाई आउनु मन छ कि छैन, आउनु मन छ भने मेरो क्यापासिटी यस्तो यस्तो छ, तपाईँलाई फुल टाइम म लिन सक्दिनँ, हाफ टाइम लिन सक्छु, हाफ टाइम क्लियर कम्युनिकेसन चाहिँ हुनु पर्यो हैन त म्याम? एकदमै माया म्याम, कम्युनिकेसन राम्रो ट्रान्सपरेन्ट। यहाँले अहिलेको यो जोखिमको बेलामा कसरी म्यानेज गर्ने, एउटा लिडरले कसरी म्यानेजरको रोल प्ले गर्ने भन्ने पार्टबाट यहाँ राम्रो प्रसङ्ग उठाउनु भयो। हामी बिस्तारै टाइममा घट्दैछौँ, अब लगभग 8 मिनटको समयभित्र छौँ हामी। यहाँले म छोटोमा चाहिँ यहाँसँग के एउटा अपेक्षा गर्छु भन्दा हामीले विशेष गरी प्री प्राइमरी स्कुलहरू चलाइराखेका छौँ। यो धेरै खालका प्री प्राइमरी स्कुलहरू छन्, सरकारबाट अनुदान प्राप्त समुदायमा पनि चलिराखेको छ, सामुदायिक विद्यालयभित्र पनि चलेको छ, संस्थागत भित्र पनि विद्यालयभित्र पनि चलेको छ, इभन बाहिर पनि यहाँहरू जसरी पनि चलाउनु भएको छ। यो यहाँहरूले चाहिँ कसरी चलाइराख्नु भएको छ, यो चलाउनु पर्ने कसरी हो, यो बारेमा यहाँको प्र्याक्टिस चाहिँ के गर्नुहुन्छ त्यो आफ्नो स्कुलमा, त्यो बारेमा अत्यन्तै छोटोमा जानकारी गराउनुहोस् न। यसमा चाहिँ म फेरि अलिकति ब्ल्याक सिप नै भन्नुपर्छ। मैले चाहिँ प्रफिट हुन त प्राइभेट स्कुल हो, तर प्रफिट ओरिएन्टेड भन्दा पनि सर्भिस ओरिएन्टेडलाई ध्यान दिएको छु। अनि इट्स अगेन डिपेन्ड्स अपन द लिडरसिप। तपाईँले कुन मोटोले स्कुल चलाइराख्नु भएको छ, तपाईँ प्रफिट ओरिएन्टेड हुनुहुन्छ भने त्यही तरिकाले जानुहुन्छ। म चाहिँ अलिकति प्र्याक्टिस बेस्ड, मैले मेरो स्कुल खोल्नुको रिजन चाहिँ अरू ठाउँमा काम गरेँ भने चाहिँ आफूले सोचेको जस्तो या जे पढेको हुन्छ त्यो अनुसार प्र्याक्टिस गर्न नपाउने भएको हुनाले त्यसले चाहिँ मलाई एउटा सपोर्ट दियो गरी मेरो स्कुलमा चाहिँ कम्तीमा मैले आफूले सोचेको कुराहरू प्र्याक्टिस चाहिँ गर्न पाउँछु। आई डोन्ट केयर कति अब खर्चको केयर पाउँछन्, त्यो पार्ट भन्दा नि कस्तो केयर पाउँदैछन् साना नानीहरूले यहाँको विद्यालयमा, मैले त्यो पार्टबाट जान्न खोजेँ। हाम्रो स्कुलमा चाहिँ पहिला त हामी एकदमै स्मल नम्बर अफ चिल्ड्रेन, प्रायः म हेर्छु एउटै क्लासमा तपाईँले जति जे भने पनि, जति ठुलो स्कुल जति प्रोफेसनल भए पनि एउटा क्लासमा 15-20 हामी कन्ट्रोल गर्छौँ मजाले, बट द्याट इज नट भेरी गुड प्र्याक्टिस। तपाईँले एउटा क्लासमा म्याक्सिमम भनेको 10 जना बच्चालाई, त्यो पनि 2 जना हुनुहुन्छ भने चाहिँ इफ यु रियली वान्ट टु गो विथ डेभलपमेन्ट प्रोसेसमा जानुहुन्छ, इन्डिभिजुअल केयर इन अ सेन्स यो एजमा चाहिँ इन्डिभिजुअल केयर नै चाहिन्छ, इन्डिभिजुअल ग्रोथ नै हुन्छ। हामी उहाँहरूले समअप गरेर राख्न सक्दैनौँ। एउटा बच्चा म 5 जनामा 5वटा डिफ्रेन्ट तरिकाले पढाउनु पर्छ भने 10, 15, 20 जनाको जुन एउटा ग्रुप छ होइन, त्यो आई रियली सल्युट टु दोज टिचर्स हु टेक स्टुडेन्ट्स लाइक द्याट होइन एउटै क्लासमा। सो एउटा चाहिँ स्मल नम्बर अफ स्टुडेन्ट्स, म आफै पनि धेरै भिडभाड छ्याउ मन पर्न सक्दैन, त्यो प्र्याक्टिस सोचेको प्र्याक्टिस हुँदैन भन्ने लाग्छ। अनि त्यसपछि वी आर इन अ भेरी डिफ्रेन्ट टाइप अफ प्लेस। यो चाहिँ प्रायः मान्छेले आउँछ तपाईँको स्कुल कस्तो स्कुल जस्तै लाग्दैन, कस्तो पहाडमा चढेर आएको जस्तो लाग्छ, यसो टाइम पायो भने हजुर पनि आउनु होला। सो इट लुक्स भेरी डिफ्रेन्ट। तपाईँ एउटा भनौँ न जङ्गल जस्तो भित्रमा पसेर एन्ड देन यु सी समथिङ स्कुलको अलिकति स्ट्रक्चर केही पाउनुहुन्छ। सो अलिकति स्ट्रक्चर वाइज पनि अलिकति डिफ्रेन्ट छ। इट डजन्ट लुक लाइक लोकेसनको पार्टबाट नि पिस छ भन्ने लोकेसनको पार्टबाट धेरै नै बाहिरबाट हेर्दा स्कुल नै होइन जस्तो लाग्छ, बट व्हेन यु गेट इन्टु यु गेट अ डिफ्रेन्ट इन्भाइरोमेन्ट। अनि त्यसपछि सक्दो हरेक बच्चालाई चाहिँ जबसम्म एउटा राम्रो मेच्योर्ड टिचर हुनुहुन्न तबसम्म चाहिँ म आफ्नै केयरमा राख्छु। मलाई चाहिँ लाग्छ मसँग 10 जना बच्चा होस् तर 10 जनाको आनी बानी चाहिँ मलाई थाहा होस्। आई डोन्ट वान्ट टु क्रिएट 500 चिल्ड्रेन होइन। जहाँसम्म म नाम सम्झिन सक्छु त्यहाँसम्मको चाहिँ नम्बर अफ स्टुडेन्ट हुनुपर्छ मसँग। मलाई चाहिँ थाहा हुनु पर्यो कि को बच्चाको स्ट्रेन्थ के हो, उसलाई कसरी हुर्काउने हो भनेर। सो हामी अलिकति यो पाराले पनि ओके म्याम ठिक छ। यहाँले एकदम राम्रो प्रसङ्ग उठाउनु भइराखेको छ। यहाँले पक्कै पनि राम्रोसँग बालबालिकाको यो होलिस्टिक डेभलपमेन्टमा सपोर्ट गरिराख्नु भएको छ। इन्डिभिजुअल केयरको माध्यमबाट काम गर्नुपर्छ है, भल्युममा काम गरेर यस्ता बालबालिकामा हुँदैन भन्ने जहाँले जुन आफ्नो प्र्याक्टिस सेयर गर्नुभयो। यहाँलाई म अब अलिकति अर्को पार्टमा लैजान चाहन्छु। आफ्नै बारीमा फलेको आँप अम्बालाई बाटामा राखेर बेचेर पनि यहाँले एउटा एन्टरप्रेन्योरसिपको शुभारम्भ गरेको प्रसङ्ग अघि उठाउनु भयो। आफ्नो आर्थिक अवस्था कमजोर हुँदाहुँदै टिचिङ प्रोफेसनमा जाउँ नजाउँ त्यो थाहा नभए पनि प्रोफेसनमा गएर आफ्नो अघिल्लो पढाइलाई निरन्तरता दिनुभयो। यहाँले अहिले एउटा प्री स्कुलको इस्टाब्लिस गरेर काम गरिराख्नु भएको छ, यो रमाइलो इन्भाइरोमेन्टमा काम गरिराख्नु भएको छ, आफ्नो हायर एजुकेसन अगाडि पनि बढाइराख्नु भएको छ। यो सन्दर्भमा यहाँले एउटा एडभोकेसी गरिराख्नु भएको छ जुन एन्टरप्रेन्योरसिपको, यसको बारेमा चाहिँ छोटो कुरा गरिदिनुहोस् न, कसरी यो मुभमेन्टलाई अगाडि बढाउँदै हुनुहुन्छ?
यो मोमेन्ट त एकदम यो धेरै पहिला वर्ष अगाडिदेखिको प्लान हो। म चाहिँ अब इट्स लाइक राइट टाइम राइट नेटवर्क हुनुपर्छ, आफू पनि त्यो लेभलको पुग्नुपर्छ भनेर पढाइ कन्टिन्यू गर्ने रिजन पनि त्यही हो। विदाउट नलेज विदाउट एनी फाउन्डेसन हामी माथि उड्न सक्दैनौँ, जान्दैनौँ भनेर होइन। सो एडुप्रेनरसिप इट्स नट अ न्यू कन्सेप्ट, तर बेसिकली नेपालमा चाहिँ अलिकति नयाँ हुनसक्छ। दो वी आर डुइङ, हामी गरि चाहिँ राखेको छौँ, तर त्यसलाई अलिकति एडुप्रेनरसिपको पर्सपेक्टिभबाट कसरी हेर्छौँ भन्ने कुराहरूमा चाहिँ अलिकति म लागिराखेको छु। सो सानो सानो कुराहरू जस्तो ट्रेन्ड के हो, स्कुलले प्रफिट दिन्छ, सबैले प्री स्कुल खोलौँ होइन। त्यो प्री स्कुल मात्रै होइन कि एन्टरप्रेन्योरशिपको पार्ट प्री स्कुल मात्रै होइन, त्यसलाई अर्को लेभलमा कसरी लैजाने त भन्दा जस्तो म सुरुमा अहिले पनि म भन्छु कि हामीसँग बाहिरको इन्टरनेसनल करिकुलम हामीले एडप्ट गर्छौँ भने हाम्रो करिकुलम चाहिँ किन बाहिर जान्दैन, वाइ लाइक आउट अफ नेपाल वाइ आवर करिकुलम इज नट एक्सेप्टेड, जबकि हामीले पनि प्र्याक्टिसको हिसाबमा हेर्ने हो भने उहाँभन्दा धेरै राम्रो गरिराखेको हुन्छौँ, उहाँहरूभन्दा धेरै राम्रो छ भने यसलाई चाहिँ अब के बेला भयो भने चाहिँ प्र्याक्टिसले तपाईँलाई चाहिँ अब आफूले गरेको प्र्याक्टिसहरूलाई चाहिँ तपाईँले अब यसरी प्रोफेसनल तरिकाले लिएर जानु पर्यो कि यु क्यान सेल इट। सो सेलिङ भन्नाले फेरि प्रफिट ओरिएन्टेड मात्रै पनि होइन, दो इट इज निडेड, तर मलाई के लाग्छ भने हाम्रो प्र्याक्टिस पनि राम्रो छ, हाम्रो आफ्नो कल्चरमा गरिराखेको टिचिङ लर्निङ प्रोसेस पनि राम्रो छ, सबैको मेजोरिटीमा केही नराम्रो होला त हाम्रो के कुरा राम्रो छ अलिकति एप्रिसिएट इन्क्वायरीबाट हेरौँ हामीसँग के राम्रो छ त, त्यो राम्रो हामीसँग मात्र किन सीमित राख्ने हैन। त्यो राम्रो भएको कुरालाई जस्तो कता कता हामीले चान्स पायौँ, जस्तो म भन्छु हामी युनिभर्सिटीमा गएर पढ्ने मौका पायौँ, त्यहाँको राम्रो कुरा के थियो त, त्यो म भित्र मात्रै सीमित हुनु भएन कि जो साथीहरू जानु पाउनु भएन, किनकि उहाँहरूले पनि त्यही एजको बच्चाहरूसँग काम गर्दै हुनुहुन्छ नि त। हामी त अब एज त्यो बच्चामाथि टार्गेट हौँ कि जियोग्राफिकली या प्रोफेसनली म भन्दा पनि मेरो स्कुलमा आउने बच्चा पनि 5-6 वर्षको बच्चा र म भन्दा बाहिर अन्त्य कहीँ काम गर्दैछौँ त्यो पनि 5-6 वर्षकै बच्चा हो भने म चाहिँ काठमाडौँ बसेर मैले चाहिँ अपर्च्युनिटी पाउने, मेरो बच्चा राम्रो हुने, आउट अफ काठमाडौँमा बस्ने टिचरले चाहिँ त्यो अपर्च्युनिटी पाउनु भएन भने बित्तिकै त्यो बच्चाले त्यो अपर्च्युनिटी नपाउने त होइन नि। यो चाहिँ हामीले के गर्नुपर्छ, ट्रान्सफर्म गर्नै पर्छ, सेयरिङ गर्नै पर्छ। यो चाहिँ अब भनौँ म चाहिँ भन्छु तपाईँले लिनुहोस् नलिनुहोस् म चाहिँ दिन्छु, तपाईँले लिनु मन लाग्छ लिनु मन लाग्दैन लिँदिन। ओके, एकदमै हामी टाइम लिमिटमा एकदमै छौँ प्रेमा म्याम। यहाँलाई म अन्तिम प्रश्नमा छु, यो पेसामा यो फिल्डमा आउन चाहने व्यक्तित्वहरू, यो अर्को अर्थ नलागोस्, विशेष गरी यो फिल्डमा लगानी गर्न खोज्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ प्री स्कुलकै सवालमा पनि होइन, र यो स्कुल चलाउनको लागि धेरै धेरै किसिमका व्यक्तित्वहरू आइराख्नु भएको हुन्छ। यो फिल्डमा कस्ता व्यक्तित्वहरू आउनुपर्छ एजुकेसनको फिल्डमा, विशेष गरी यस्ता विद्यालयहरू खोल्ने सवालमा वा जुन नयाँ पुस्ताहरूलाई यो हाम्रो एजुकेसन फिल्डमा भित्राउने सवालमा यहाँको के अनुभव छ वा के सुझाव छ? यो चाहिँ हामी एजुकेसन फिल्डमा लागेको मान्छेहरूलाई नै लगानी गर्ने पर्सपेक्टिभबाट हेर्नुपर्छ सर। सो इट इज नट लाइक द्याट सेकेन्ड पर्सन विल कम एन्ड इन्भेस्ट यु अनि तपाईँ चाहिँ उसको अन्डरमा काम गरेर अनि तपाईँले चाहिँ प्रफिट सेयर गर्नुहुन्छ। तपाईँले थोरै काम गर्नुहोस् तर आफ्नै उसमा काम गर्नु, मेबी हुन सक्नुहुन्छ कि तपाईँले चाहिँ ब्याक सपोर्ट गर्न दिनु सक्नुहुन्छ होला, तर मलाई चाहिँ लाग्छ यो एजुकेसन फिल्डलाई अगाडि बढाउने हो भने चाहिँ एजुकेसनमै लागेको मान्छेहरूले चाहिँ अब इन्भेस्टरको रूपमा आउनु पर्यो। एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो म्याम। यहाँले हामीलाई समय दिनुभयो, यो अत्यन्त महत्त्वपूर्ण समय, विद्यालय भित्रैबाट हामीले समय चोरेर ल्यायौँ यहाँको आज, र यहाँले अत्यन्तै महत्त्वपूर्ण अनुभवहरू सेयर गरिदिनु भयो। यहाँलाई हाम्रो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सँगै यस कार्यक्रमलाई हेरिराख्नुभएका तमाम शिक्षा प्रेमी व्यक्तित्वहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस